संसदको अवरोध खोलाउन प्रतिपक्षी दलसँग पहल गर्ने प्रधानमन्त्री दाहालको आश्वासन सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको सभामुख घिमिरेको भनाई कक्षा बाह्रका धेरै विद्यार्थी अंग्रेजी विषयमा कमजोर एकाउन्न प्रतिशत विद्यार्थी मात्रै उच्च शिक्षा अध्ययनका लागि योग्य शैक्षिक गुणस्तर सुधारका लागि पहल आवश्यक दस हजार आठ सय मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री दाहालको घोषणा चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने भनाई चीनका राष्ट्रपति सीले अर्को साता दक्षिण अफ्रिकामा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिने र एसियाली खेलकुदको उन्नाइसौं ने संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केट टिम दोस्रो पटक सहभागी हुँदै पदकको आश भन्दा पनि म्याच एक्सपोजरलाई खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र म मौ पार्वता संसदीय गतिरोध अन्त्यका विषयमा सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहालबीच छलफल भएको छ लामो समय संसद अवरूद्ध हुँदा महत्त्वपूर्ण विषय अघि बढ्न नसकेको भन्दै सभामुख घिमिरेले संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गर्नुभएको थियो सभामुख घिमिरेले पटक पटक संसद अवरुद्ध हुँदा विभिन्न प्रश्नहरू उठेको भन्दै समाधानका लागि मध्यमार्गी बाटो अपनाउन सुझाव दिनुभएको छ प्रधानमन्त्री दाहालसँगको भेटमा सभामुख घिमिरेले सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको गुनासो गरेको जानकारी भएको थियो सदन नचल्दा संसदीय समितिको सभापति चयन गर्न नसकिएको बारे पनि सभामुख किमिरेले प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो प्रधानमन्त्री दाहालले संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी एमाले सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग छलफल गर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बैठक भोलि र राष्ट्रिय सभाको बैठक पर्सिका लागि डाकिएको छ सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले लगातार संघीय संसदका दुवै सदन अवरोध गर्दै आएको छ यसअघि सभामुख घिमिरे र रा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई जारी संसदको गतिरोध अन्त्यका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो यसैबीच हिजो मात्रै प्रतिपक्षी मालिकका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पौडेललाई भेटेर रा, संसदीय गतिरोधका विषयमा जानकारी गराउनु भएको थियो कान्तिपुर सविस्तार राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा बाह्रको नतिजा अनुसार एकाउन्न प्रतिशत विद्यार्थी मात्र उच्च शिक्षाका लागि भर्ना हुन योग्य छन् उनापचास दशमलव शून्य नौ प्रतिशत विद्यार्थी नन ग्रेडेड भएका छन् तीमध्ये अधिकांश अर्थात सड़सठी प्रतिशत विद्यार्थी असोजमा हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन् उनासाठी हजार छ सय छब्बीस जनाले भने आगामी परीक्षामा नन ग्रेडेड सबै विषयको परीक्षा दिनुपर्नेछ विद्यालय तहको अन्तिम परीक्षा कक्षा बाह्रको नतिजामा सामेल भएका नियमित तर्फका तीन लाख बहत्तर हजार छ सय सैतिसजना विद्यार्थी मध्ये एक लाख उनानब्बे हजार सात सय एघार जनाले सबै विषयमा ग्रेड प्राप्त गरेर उत्तीर्ण भएका छन् राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा गत वर्षको तुलनामा नतिजाको प्रतिशत बढे पनि सन्तोषजनक नरहेको बताउँछन् तर भएका विद्यार्थीहरू माथि पुग्न सकिरहेको अवस्था छैन यसको अर्थ विद्यार्थीहरू अझै कमजोरै छन् त्यसले तल चाहिँ स्क्रिनिङ गर्ने कुरा एउटा र दोस्रो कुरो के भने विद्यार्थीलाईको शिक्षण सिकाइ कक्षा कोठाभित्रको शिक्षण सिकाइ पुगिरहेको छैन कतिपय विद्यार्थीहरू यसरी एकाउन्न प्रतिशत र अरू एक विषयमा मात्रै दुई विषयमा मात्रै जस्तै अहिले ग्रेड वृद्धि गर्न पाउने विद्यार्थीहरू एक लाख तेइस हजार विद्यार्थीहरू ग्रेड वृद्धि गर्न पाउने विद्यार्थीहरू छन् त्यसरी यी विद्यार्थीहरू पनि हामीले ग्रेड वृद्धि नगर्दै अहिले नै उनीहरूले चाहिँ ग्रेड प्राप्त गर्न सकेका भए त्यो राम्रो नतिजा अनुसार अङ्ग्रेजी सामाजिक अध्ययन नेपाली लेखा अर्थशास्त्र बिजनेस स्टडिज लगायत विषयमा विद्यार्थी कमजोर देखिएका छन् निजी लगानीमा सञ्चालित भन्दा सामुदायिक विद्यालयका विद्यार्थी अङ्ग्रेजी विषयमा कमजोर पाइएको छ बोर्डका अध्यक्ष शर्मा कमजोरीको कारण पहिले आएर समाधानको बाटो खोज्ने बताउँछन् आफ्ना विद्यार्थीहरू के विषयमा कमजोर भए किन कमजोर भए कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने हो यो छलफल चाहिँ एकदम आवश्यक छ र यो चाहिँ एकदमै डिस्कसन गरेर हाम्रो शिक्षालाई सुधार गर्नको लागि ड्रास्टिक चेन्ज गर्न र क्वालिफाइड विद्यार्थीहरू उत्पादन गर्नको लागि हामी सबै आवश्यक छ राष्ट्रिय परीक्षा बोर्डले असो छ र सात गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ सो परीक्षामा दुईवटा परीक्षा दिन पाउने प्रावधान छ दुई भन्दा अनुत्तीर्ण भएका विद्यार्थीले आगामी वर्षको परीक्षामा सहभागी हुन पाउने प्रावधान छ दुई भन्दा बढी विषयमा विद्यार्थी अनुतीर्ण भए उत्तीर्ण नभइन्जेल तिन वर्षसम्म परीक्षा दिन मिल्छ तर तीन वर्षभित्र पनि उत्तीर्ण हुन नसके फेरि सुरुदेखि नै नियमित भएर परीक्षा दिनुपर्ने हुन्छ शिक्षाविद विद्या

यो कुरा चाहिँ नभएको अवस्थाको हो भनेर कक्षा बाह्रको परीक्षामा उत्तीर्ण भएका सबै विद्यार्थीले नेपालमै उच्च शिक्षा अध्ययन गर्दैनन् पछिल्लो समय धेरै जसो विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशी नै गरेका छन् मुलुकको परिस्थिति र राजनैतिक उतार चढावका कारण पछिल्लो समय धेरै जसो युवा जनशक्ति विदेश पलायन हुने गरेका छन् अध्ययनको सिलसिलामा पनि विदेश जानेको लहरको लामै देखिन्छ कक्षा बाह्रमा नन ग्रेडुएट भइसकेपछि धेरै जसो विद्यार्थीले फेरि परीक्षा दिएको पाइँदैन उनीहरू किताब रोजगारीको सिलसिलामा विदेश जान्छन् कि त कमाउनतिर लाग्छन् कतिले भएनन् मा उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवाल परिणाम अनुसार सरकारले सामुदायिक विद्यालयको गुणस्तरमा ध्यान दिनुपर्ने बताउँछन् सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू अङ्ग्रेजीमा गभर्मेन्ट त कम्युनिटी स्कुलहरूमा बढी दिनुपर्छ भन्ने देखियो हामीले भत्ता भत्त छोड जिरो आउने पनि पास हो किनभने जम्मा तिसमा पास हुने भन्यो स्कुलले पच्चिसमा पच्चिस दियो अनि जिरो आउने नै पाँच डेस मार्क्स दिएर चाहिँ पास भयो त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ एघारमा नै पर्यो भन्ने मलाई लाग्छ अनिवार्य अङ्ग्रेजीमा मात्र एक लाख नौ हजार बढी विद्यार्थी छन् गत वर्ष यो संख्या एक लाख एक हजार थियो माध्यमिक शिक्षा परीक्षा भने धेरै जसो विद्यार्थी गणितमा एनजी हुने गरेका छन् कक्षा बाह्रमा गणित वा सामाजिक अध्ययन मध्ये एक विषय रोजेर अध्ययन गर्न पाइने व्यवस्था छ सा। सामाजिक अध्ययनमा एकाउन्न हजार बढी विद्यार्थी एनजीमा परेका छन् अनिवार्य नेपालीमा अडतिस हजार विद्यार्थी नन ग्रेडेड भएका छन् लेखा विषयमा बाहन्न हजार अर्थशास्त्रमा चौतिस हजार बिजनेस स्टडिजमा चौबिस हजार विद्यार्थी एनजीमा परेका छन् शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा ठुलो संख्यामा विद्यार्थी नन ग्रेडेड भएकाले सन्तोषजनक भन्न नमिल्ने बताउँछन् पछिल्लो समय उच्च शिक्षा प्रदायक संस्थाहरू बढेकाले विषयगत उतार चढा भरे हुन सक्ने उनको छ पछिल्ला दिने विश्वविद्यालय उच्च शिक्षा प्रदायक संस्थाहरू अलिकति बढेको कारणले त्यो विद्यार्थी त पहिलेको भन्दा संस्थाहरूको घटेको अथवा कुनै विषयहरूमा हिजो चाहिँ विद्यार्थी हुन्थे अब त्यो विषय अहिले विद्यार्थीहरूले बजारले त्यति सान्दर्भिक नठानेको नयाँ विषय आउँदा विद्यार्थी त्यता गएको यस्तो फ्लक्चुएसन चाहिँ हुन सक्छ कतिपय राम्रै विद्यार्थी पनि व्यक्तिगत लापरवाहीका कारण नन ग्रेडेड हुने गरेका छन् उनीहरू ग्रेड वृद्धि परीक्षामा सामेल भएर उत्तीर्ण भए उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्यामा तर निरन्तरता नदिने हुनाले विद्यार्थी कमजोर देखिएका विषयमा कारण पत्ता लगाई सुधारका लागि स्थानीय सरकार सबैले ध्यान दिन जरुरी छ रेडियो कान्तिपुरका लागि पार्वता चौधरी कान्तिपुर डायरीमा ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहालले दस हजार आठ सय मेगावट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजना र बाह्र सय मेगावटको बुढी गण्डकी जलाशयुक्त परियोजनाको निर्माण प्रक्रिया छिट्टै अगाडि बढाउने बताउनु भएको छ काठमाडौँमा आज नेपाल विद्युत प्राधिकरणको अडतिसौँ वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्युतको आन्तरिक खपतका साथै बढी भएको उत्पादन निर्यातमा पनि यस्ता ठुला योजनाले टेवा पुर्याउने उल्लेख गर्नुभयो आगामी दिनमा बाह्र सय मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा दस हजार आठ सय मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईँहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपत बढाउँदै निर्यातका लागि स्पष्ट लक्ष्य साथ सरकार अघि बढेको पनि बताउनुभयो आन्तरिक विद्युत खपतको वृद्धि गर्दै किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ नेपालले हरित हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइसकेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सरकारले चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने जानकारी दिनुभयो सरकारले चाँडै नै ग्रिन हाइड्रोजन सम्बन्धी नीति जारी गर्दैछ जुन आफैमा दुर्गामी महत्वको घोषणा हुनेछ ग्रिन हाइड्रोजन व्यापारिक रूपले सम्भाव्य हुने अवस्थामा नेपाल हरित ऊर्जाको केन्द्र बन्नेछ यसबाट सरकारले स्वच्छ र नवीकरणीय ऊर्जाको विकास र खपत गर्दै कार्बन उत्सर्जन घटाउने लक्ष्यमा सहयोग पुग्नेछ आगामी दशक जलविद्युतको तीव्र विकास र अधिकतम स्वदेशी खपतबाट मुलुकले विग्रतापूर्वक ठूलो आर्थिक रूपान्तरणको तयारी र प्रतीक्षा गरिरहेको प्रधानमन्त्री दाहालको भनाइ छ हाल करिब चार सय पचास मेगावट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई दस वर्षमा दस हजार मेगावटसम्म पुर्याउने गरी त्रिपक्षीय सम्झौतामा नेपाल र भारतबीच प्रारम्भिक हस्ताक्षर भइसकेको पनि उहाँले उल्लेख गर्नुभयो कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आगामी सोमबार विश्वासको मत लिनुहुने भएको छ मुख्यमन्त्री थापाले विश्वासको मत लिने बारे जानकारी प्रदेशसभा सचिवालयले गराउनु भएको हो उपसभामुख सृजना दनुवारले विश्वासको मतको प्रस्तावमाथि प्रदेशसभामा छलफलका लागि आगामी सोमबार दिउँसो एक बजेको समय तोकिएको कंग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले बताउनुभयो कोशी प्रदेशसभा नियमावली अनुसार विश्वासको मत लिने प्रस्तावको छलफल हुनुभन्दा दुई दिन अगावै प्रदेशसभा सचिवलाई सूचना दिनुपर्ने उल्लेख छ तर सो नियमको उपनियममा सचिवले सूचना सभामुख समक्ष पेश गर्ने र सभामुखले बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने दिन र समय तोक्ने व्यवस्था छ संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापाले भदौ तेह्र गते भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ तिरानब्बे सदस्यीय प्रदेशसभामा गठबन्धन दल कंग्रेसका उस माओवादीका तेह्र एकीकृत समाजवादीका चार र जनता समाजवादी पार्टी जसपाका गरी एक गरी सत्तालिस सांसद छन् उपसभामुख सहित एमालेका चालिस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका छ गरी छयालिस सांसद प्रतिपक्षमा छन् वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा रेमिट्यान्समा उल्लेख्य वृद्धि भएको छ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत आर्थिक वर्षको वित्तीय प्रतिवेदन अनुसार गत आर्थिक वर्ष दुई हजार उना असीमा कुल बाह्र खर्ब बिस अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ रेमिट्यान्स आप्रवाह अघिल्लो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको तुलनामा गत वर्ष एक्काइस दशमलव दुई प्रतिशतले बढेको हो अघिल्लो वर्षको सोही अवधिमा आप्रवाह चार दशमलव आठ प्रतिशतले बढेको थियो राष्ट्र ब्याङ्कका अनुसार असार महिनामा मात्रै कुल एक खर्ब आठ अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ केन्द्रीय ब्याङ्कका अनुसार गत वर्ष वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या चालिस दशमलव तिन प्रतिशतले वृद्धि भई चार चार पुगेको छ पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या भने समीक्षा वर्षमा एक दशमलव आठ प्रतिशतले कमी आएको छ गत आर्थिक वर्षमा पुनः श्रम स्वीकृति लिएको संख्या दुई लाख सतहत्तर हजार दुई सय बहत्तर पुगेको छ राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले वन पैदावारको व्यवस्थित उपयोगमा प्रभावकारी नीति बनाउन सरकारलाई निर्देशन दिएको छ समितिको आज बसेको बैठकले वन पैदावारको व्यवस्थित उपयोगका लागि भएका कानूनलाई समसामयिक बनाउन निर्देशन दिएको हो समिति सभापति प्रकाश पन्थले जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगका लागि प्रभावकारी नीतिहरू बनाउन र कानून समसामयिक बनाउनु पर्ने सुझाव दिएको बताउनु जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा प्रभावकारी नीति बनाउने र कानून समसामयिक बनाउनु पर्ने समितिले सुझाव दिएको छ सिधा उडान भर्न मिल्ने गन्तव्यमा थप पर्यटन प्रबन्धन गर्ने योजना नेपाल पर्यटन बोर्डले अघि सारेको छ कोरोना महामारीपछि खस्कँदो पर्यटन क्षेत्रलाई पुनः लयमा फर्काउन काठमाडौँबाट सिधा उडान गर्न मिल्ने गन्तव्यका पर्यटक केन्द्रित योजना बनाएको बोर्डका सहप्रवक्ता मणिराज लामिछानेले बताउनुभयो नेपालबाट सिधा उडान गर्न मिल्ने बङ्गलादेश भारत थाइल्याण्ड श्रीलङ्का चीन र मलेसिया केन्द्रित पर्यटन प्रबन्धन गरिरहेको सहप्रवक्ता लामिछानेको भनाइ छ यसैबीच बोर्डले सञ्चालन गर्दै आएको पर्यटन प्रबन्धनात्मक कार्यक्रम मार्फत बङ्गलादेशबाट दुई सय बढी पर्यटन चार्टर विमानबाट काठमाडौँ ओर्लिएका छन् बोर्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशी पर्यटकलाई स्वागत गरेको थियो कान्तिपुर डायरीमा पुनः का अब आर्थिक प्रसङ्ग सरकारले हालै बढाएको श्रमिकको न्यूनतम पारिश्रमिक अहिलेको अवस्थामा दिन नसक्ने नेपाल उद्योग परिसंघले जनाएको छ परिसंघले आज विज्ञप्ति जारी गर्दै श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने चाहना भए पनि विद्यमान समस्याका कारण हाल बढाइएको पारिश्रमिक दिन नसक्ने अवस्था रहेको जनाएको हो अर्थतन्त्र मन्दीमा रहेको उच्च ब्याज दरले लागत बढेको उत्पादनको न्यून मागका कारण निजी क्षेत्रको मनोबल घट्दो क्रममा रहेको परिसंघले जनाएको छ उद्योगको प्रकृति अनुसार उत्पादनमा सत्तरी प्रतिशतसम्म गिरावट आएको भन्दै उद्योगिक व्यवसायीले लगानीका योजना समेत स्थगन गरिरहेको परिसंघको विज्ञप्तिमा उल्लेख छ सरकारले चालु आर्थिक वर्षको साउनदेखि नै लागू हुने गरी मजदुरहरूको न्यूनतम पारिश्रमिक पन्ध्र हजारबाट बढाएर सत्र हजार गरेको छ गत असार गरेको मुलुकको विदेशी मुद्रा संचिती एघार अर्ब चौरार करोड अमेरिकी डलर बराबर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदन अनुसार अमेरिकी डलरमा विदेशी मुद्रा संचिती दुई असारको तुलनामा तेइस दशमलव एक प्रतिशत बढेको हो नेपाली रुपैयाँमा भने एक वर्षको अवधिमा विदेशी मुद्रा संस्थिति छब्बिस दशमलव छ प्रतिशत बढेको छ दुई हजार उना असी असार मसान्तसम्म बाह्र खर्ब पन्ध्र अर्ब असी करोड बराबर रहेको कुल विदेशी विनिमय संस्थिति दुई हजार असी असार मसान्तमा पन्ध्र खर्ब उनचालिस अर्ब छत्तिस करोड रुपियाँ बराबर पुगेको छ कुल विदेशी विनिमय संस्थिति मध्ये नेपाल राष्ट्र ब्याङ्कमा तेह्र खर्ब पैँतालिस अर्ब अठत्तर करोड र ब्याङ्क तथा वित्तीय संस्थामा एक खर्ब त्रियानब्बे अर्ब उनासाठी करोड रुपियाँ बराबर रहेको छ यसैबिच गत आर्थिक वर्ष दुई हजार उना असी असीमा वार्षिक औषध उपभोक्ता मूल्यवृद्धि सात दशमलव सात चार प्रतिशत कायम भएको छ अघिल्लो आर्थिक वर्ष यस्तो मूल्यवृद्धि छ दशमलव तिन दुई प्रतिशत रहेको थियो अब अन्तर्राष्ट्रसङ्ग चीनका राष्ट्रपति श्री चिन फिङले अर्को साता दक्षिण अफ्रिकामा हुने ब्रिक्स नेताहरूको शिखर सम्मेलनमा भाग लिनुहुने भएको छ दक्षिण अफ्रिका गणतन्त्रका राष्ट्रपति सिरियल रामाफोसाको निमन्त्रणामा राष्ट्रपति श्री चिन फिङले दक्षिण अफ्रिकाको जुहानेसबर्गमा आयोजना हुने पन्ध्रौं ब्रिक्स शिखर सम्मेलनमा भाग लिने र अगस्त एक्काइसदेखि चौबिससम्म दक्षिण अफ्रिकाको राजकीय भ्रमण गर्ने अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन् गत मार्चमा रुसको भ्रमणपछि यो भ्रमण दुई हजार तेइसमा सिको अन्तर्राष्ट्रिय यात्रा हुनेछ चिना राष्ट्रपतिले यसअघि सन् सा। दुई हजार अठारमा दक्षिण अफ्रिकाको भ्रमण गर्नुभएको थियो अफ्रिकामा राष्ट्रपति चिन फिङले आफ्नो देशको कूटनीतिक र आर्थिक सम्बन्ध बढाउन खोज्नु भएको छ ब्राजिल रुस भारत चीन र दक्षिण अफ्रिकाका पाँच ब्रिक्स राष्ट्रहरू विश्व अर्थतन्त्रको एकचौथा हिस्सा ओगट्ने राष्ट्रहरूलाई विकसित विश्वको प्रभुत्वलाई चुनौती दिन सक्ने भू राजनैतिक शक्तिमा कसरी परिणत गर्ने भन्ने विषयमा छलफल गर्न अर्को सत्ता जोहानसबर्गमा भेला हुनेछन् युक्रेनमा कथित युद्ध अपराधको लागि अन्तर्राष्ट्रिय गिरफ्तारी वारेन्टको सामना गरिरहेका रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले भर्चुअल रूपमा भाग लिने बताए दक्षिण अफ्रिकामा हुने शिखर सम्मेलनमा सबै अफ्रिकी राज्यहरू सहित कुल मुलुकहरूलाई आमन्त्रित गरिएको छ अब खेल प्रसंग एसियाली खेलकुदको उन्नाइसौं संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केटबल टिमले दोस्रो पटक सहभागिता जनाउँदैछ राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटीले एसियाडका लागि महिला थ्री अन थ्रीमा छनौट गरेको हो महिला टिमले यसअघि इन्डोनेसियामा भएको अठारौँ संस्करणको एसियाडमा डेब्यू गरेको थियो यसपटक चारजना महिला खेलाडीले एसियाडमा नेपालको प्रतिनिधित्व गर्नेछन् एक रिपोर्ट नेपालमा बास्केटबल युवा विद्यार्थी माझ लोकप्रिय भए पनि अन्यन्त्र यसको विस्तार हुन सकेको छैन त्यसैले स्कूल र कलेज स्तरका प्रतियोगितामै बास्केटबल रूमल्ली रहेको छ एसियार्डमा नेपालबाट यसपटक पुरूष टीमको सहभागिता छैन महिला टीमबाट सहभागी चार मध्ये तीन खेलाड़ीले एसियार्डमा डेब्यू गर्दैछन् मीना गुरूङ गरीसा सिलवाल र रिन्छिन मोक्तानले डेब्यू गर्दा कप्तान श्रेया खड्काको भने एसियार्डमा दोस्रो सहभागिता हो एसियार्ड मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्ने अवसर खुसी र उत्साहित श्रेया मिना र गरिसासँग दक्षिण एसियाली खेलकुद तथा अन्य अन्तर्राष्ट्रिय टुर्नामेन्टको अनुभव छ अन्तर्राष्ट्रिय मञ्चमा नेपाली बास्केट बलको सहभागिता र उपलब्धि उल्लेख

प्रशिक्षणमा रहे पनि महिला टीम एसियाडका लागि भन्दै त्यस अघिबाटै तयारीमा जुटेका थिए हाल काठमाडौँको मण्डीखाटार स्थित सूर्य फूटसलमा र बानेश्वर स्थित माम्बा स्पोर्ट्समा दिनको दुई समय छुट्याएर प्रशिक्षक विकास शाहीले महिला टीमलाई प्रशिक्षण गराइरहेका छन् बास्केटबल संघको आफ्नै भौतिक पूर्वाधार नभएका का कारण फरक फरक कोर्टमा प्रशिक्षणका लागि धाउनु पर्ने भएकाले खेलाड़ीले पर्याप्त आराम नपाएको बताउँछन् प्रशिक्षक शाही आफ्नो नभएको कारणले हामी विभिन्न

टीममा नयाँ र युवा खेलाड़ी समावेश भएका कारण विगतमा भन्दा राम्रो नतिजा आउने आशा गरिएको छ एसियार्डमा बास्केटबल अन्तर्गतका खेलहरू आगामी असोज नौदेखि बीस गतेसम्म हुने तालिका छ संघ र परिषदको समन्वयमा एसियार्ड अघि थाइल्याण्डको ब्याङ्कमा वैदेशिक प्रशिक्षणमा जाने योजना भए पनि अझै निश्चित भएको छैन रेडियो कान्तिपुरका लागि श्रेष्ठ अखिल नेपाल फुटबल संघको फुटसल समितिले राष्ट्रिय फुटसल टोलीका लागि खेलाडी छनौट गर्ने भएको छ मंगोलियामा आगामी अक्टोबरमा आयोजना हुने एफसी फुटसल एसियन कप छनौट दुई हजार चौबिसका लागि एनफाले खेलाडीहरूको छनौट खुला प्रतिस्पर्धाबाट गर्न लागेको हो एनफाले यही भदौ सत्ताइसदेखि असोजै गतेसम्म चन्द्रागिरी स्थित मत्स्य मनोरञ्जन केन्द्रमा खेलाडी छनौट गर्ने जनाएको छ यसै एनफाले गत साउन उन्तिस गते नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा गौरव बस्नेतलाई नियुक्त गरेको थियो छनौट अन्तर्गतका खेल आगामी अक्टोबर सातदेखि एघारसम्म हुनेछन् छनौटको समिमा रहेको नेपालसँगै भियतनाम दक्षिण कोरिया र मङ्गोलिया छन् प्रतिपक्षी दलसँग पहल गरे प्रधानमन्त्री दाहालको आश्वासन सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको सभामुखिमिरेको भनाई कक्षा बाह्रका धेरै विद्यार्थी अङ्ग्रेजी विषयमा कमजोर एकाउन्न प्रतिशत विद्यार्थी मात्रै उच्च शिक्षा अध्ययनका लागि योग्य शैक्षिक गुणस्तर सुधारका लागि पहल आवश्यक दस हजार आठ सय मेगा कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री हरित हाइड्रोजन ता दक्षिण अफ्रिकामा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिने र एसियाली खेलकुदको उन्नाइसौं संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केटबल टिम दोस्रो पटक सहभागी हुँदै पदकको आश भन्दा पनि म्याच एक्सपोजरलाई